नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी दुईवटा सन्दर्भ, चीनका विदेश मन्त्री नेपाल भ्रमणमा आउने समाचार र सन्दर्भहरू आइराखेका छन्। नेपाल स्थित चिनिया राजदूतको दौडधुप भेटघाट बढिराखेको छ। यो पृष्ठभूमि एमसीसीसँग गएर जोडिन्छ, बीआरआईसँग गएर जोडिन्छ। यी दुवै विकास परियोजना भनेर नेपालका राजनीतिक पार्टीहरूले अर्थाइराखेका छन्। तर हामीले एमसीसीलाई जति जोड बल गरेर अगाडि बढायौँ, बीआरआईलाई हामीले ओझेलमा पारिराखेको भन्ने चीनको गुनासो आइराखेको छ। र यही गुनासोको पृष्ठभूमिमा चीनका विदेश मन्त्री वाङ यी नेपाल आउने तालिका बनिराखेको छ। अर्को सन्दर्भ, यति बेला नेपालको अर्थतन्त्र तहस नहस अवस्थामा छ, टाट पल्टिने अवस्थामा छ। राज्यको ढुकुटीबाट 3-4 महिनालाई पुग्ने सामान किन्न सक्ने क्षमता यति बेला छैन। रेमिटेन्स घटिराखेको छ, तहस नहस बनिराखेको अर्थतन्त्र अनि समृद्ध बनिराखेका छिमेकबाट हुन लागेको विदेश भ्रमण। संवादका लागि हामीसँग डाक्टर कल्याण ढोका, राजनीति र अर्थ मामिलाका विज्ञ हुनुहुन्छ। स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा अलिकति चीनको जोडेँ, बीआरआई जोडेँ, एमसीसी जोडेँ र हाम्रो अर्थतन्त्र र हाम्रो क्षमता। हामी विकास गर्न सक्दैनौँ, हाम्रो करले हाम्रो कर्मचारी पनि पाल्ने अवस्था छैन र हामी छिमेकहरूलाई चिडाएर अथवा छिमेकहरूलाई खुसी बनाएर देशको विकास गर्नुपर्ने परिस्थितिमा छौँ। अर्थतन्त्र अहिले कुन सूचकमा छ तपाईँ आफैले हेरिराख्नु भएको छ। यो पृष्ठभूमिमा हुन लागेको चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, हामीले कसरी यसलाई सदुपयोग गर्ने अथवा कसरी बुझ्ने? अब मैले देशको अर्थतन्त्रबाटै कुरा सुरु गरेँ। अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो देशको अर्थतन्त्रलाई दुईवटा नीतिहरूले गाइड गर्छ। अफकोर्स त्यसको फन्डामेन्टल कुरामा त हामीले बनाउने योजना त पृष्ठभूमिमा भयो। योजना निर्माणको पृष्ठभूमिमा हामीले जुन वित्तीय नीति बनाउँछौँ र जुन मौद्रिक नीति बनाउँछौँ त्यसले देशको इकोनोमीलाई ड्राइभ गर्ने हो। अब हामीसँग 42 खरबको जिडिपी छ। 42 खरबको जिडिपीलाई कसरी ड्राइभ गर्ने भन्ने कुरामा इकोनोमीका 3टा इन्डिकेटर हुन्छन्। त्यो देशले उत्पादनलाई जोड दिन्छ कि, त्यो देशले कन्जम्सन भन्छ नि, उपभोगलाई जोड दिन्छ कि, त्यो देशले एक्सपोर्टलाई अथवा आयात निर्यातलाई जोड दिन्छ। प्रायोरिटी के हो भन्ने कुरा चाहिँ निर्क्युल नगरिकन वित्तीय नीति र मौद्रिक नीति बन्यो भनेदेखि त्यो देशको अर्थतन्त्रले गति लिन सक्दैन। अब हामीले उत्पादन भनिरहेछौँ, नारा त्यस्तो छ। तर विगत 10 महिनामा फर्केर हेर्ने भने हामी 10 खरबको ट्रेड डेफिसिटमा छौँ, व्यापार घाटामा छौँ। यस्तो अवस्था किन आयो होला त, होइन? अब हामीले वित्तीय नीति र मौद्रिक नीतिमा जति नै ठुलो कुरा गरे पनि हाम्रो ल्यान्ड इकोनोमी अहिले हावी भएको छ। अर्को भाषामा भन्ने माडवारी इकोनोमी हावी भएको छ, होइन? अब यी फन्डामेन्टल र सैद्धान्तिक कुरातिर नगइकन अब 10 खरबको ट्रेड डेफिसिट छ। अब नेपाली पैसाले डलर किन्नु पर्यो, नेपाली पैसा चाहिँ राष्ट्र ब्याङ्कमा गएर थुप्रिएको छ, विदेशी मुद्राको सञ्चित घटेको छ। अब हाम्रो करेन्सीको डिभ्यालुएसन भएको छ। अब तपाईँको चाहिँ 11% को हिसाबले मुद्रा स्फीति भन्छ नि, मूल्य बढेको छ। अब बैंक तथा वित्तीय संस्थाले अहिले तपाईँले न्युरोडको काठमाडौँको मुटुको घर राखेर पैसा चाहियो भने दिन सक्ने स्थिति छैन। यसका पछाडिका कारणहरू के हो, होइन? त्यसको पछाडिको पहिलो कारण भनेको चाहिँ हाम्रो यो चाहिँ जुन पहिलेको एउटा चाहिँ बजेट थियो नि, अब नयाँ सरकार आइसकेपछि त्यसलाई प्रतिस्थापन विधेयकद्वारा नयाँ अर्को विधेयक ल्याइयो। त्यसमा भारी मात्रामा करहरूको छुट गरियो। त्यो पपुलिस्ट हुनको लागि पनि त्यो गरियो होला। बजेटको आकार चाहिँ बढायौँ, बजेटको आकार चाहिँ घट्यो झन्, होइन? अनि त्यो बजेटले के गर्यो भने खर्च कसरी गर्ने, खर्च हुन सकेन। सरकारको खातामा पैसा त भयो, पुँजीगत खातामा, तर त्यो बाहिर आउन सकेन। अनि सरकार के कुरामा मख पर्यो भन्दाखेरि हामीले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गऱ्यौँ भन्ने कुरामा होइन? डिक्युटी बलियो, पैसा त उठायौँ भन्ने कुरा हो। तर ग्रोथको सिद्धान्त खर्च हो भन्ने कुरा चाहिँ सरकारले बुझ्न सकेन। अब देशभित्रको उत्पादन सिस्टममा ट्याक्स लगाएर तपाईँको राजस्व सङ्कलन गरेको एउटा कुरा हुन्थ्यो। तर राजस्व त उसले इम्पोर्ट बेस इकोनोमीबाट इम्पोर्ट सामानहरूको आयात गरे बापतको राजस्व सङ्कलन गर्यो नि, होइन? अब जस्तो हाम्रो लोकल रक्सी किन उत्पादन गर्न दिँदैन, किन ब्लू लेभल, ब्याक पेपर, रेड लेभल नै भित्राउनु पर्यो, होइन? सरकारले चाह्यो भने त डोमेस्टिक उत्पादनलाई प्रमोट गर्न सक्थ्यो नि त। तर सरकारको लक्ष्य के हुन्छ भने बरु त्यसलाई पुलिस लगाएर पनि ठेगाना लाउने, पोखाउने, तर बाहिरबाट चाहिँ
ब्लू लेभल रेड लेभल ल्याउने र त्यसमा ठुलो मात्रामा कर लाएर राजस्व लक्ष्य प्राप्त गर्ने भन्ने हुन्छ होइन। यसरी यो के निर्यातलाई चाहिँ निर्यातलाई प्रोत्साहित गर्ने र आयातलाई प्रमोसन गरेर उसले राजस्व सङ्कलन गरेको कुरामा गर्व गर्छ, यो कुरा गलत छ। र पहिलो यो अहिले इकोनोमिक क्राइसिस आउनुपर्ने कारण चाहिँ प्रतिस्थापन विधेयक हो र आयातमुखी वस्तुहरूको आयात गरेर जुन राजस्व सङ्कलन गरिन्छ त्यो राजस्व लक्ष्य पुरा गर्नेतर्फ मात्रै ध्यान दिने र सरकारले कसरी खर्च गर्ने भन्ने एउटा ठोस मार्ग तयार गर्न सकेर यो कुरा आयो। दोस्रो अर्को कारण के छ भने अलिकति इन्डाइरेक्ट हेर्ने भने दुईवटा मौद्रिक पोलिसी र वित्तीय पोलिसीको बिचमा हिडन खालका केही स्वार्थहरू जुधेका छन् जस्तो लाग्छ होइन। अथवा व्यापारिक स्वार्थ राजनीतिक स्वार्थ होइन, राष्ट्र ब्याङ्क सरकारको आर्थिक सल्लाहकार हो होइन, उसले चाहिँ नि तपाईँको वित्तीय नीतिलाई सपोर्ट गर्ने खालको मौद्रिक नीति ल्याउनु पर्थ्यो होइन। अब त्यसमा के थियो भन्दाखेरि अब यो चाहिँ ब्याङ्कहरूको तीनवटा फङ्सन हुन्छ, एउटा क्रेडिट हुन्छ उसको होइन, डिपोजिट सङ्कलन हुन्छ, उसको एउटा कोर क्यापिटल हुन्छ, अर्को उसको लेन्डिङ हुन्छ, ऋण प्रवाह गर्ने। अब त्यसमा चाहिँ यो पहिले सिसिडी भन्ने थियो, क्रेडिट कोर क्यापिटल र त्यो चाहिँ डिपोजिट भन्ने थियो होइन, सिसिडी। अहिले चाहिँ त्यसलाई सिटीमा रूपान्तरण गरिदियो, क्रेडिट डिपोजिट। त्यसको रेसियो चाहिँ 90 जति बनाइदियो भनेपछि ब्याङ्कहरूको अहिले चाहिँ जुन कोर क्यापिटल छ त्यो लेन्डिङमा जाँदैन, ऋण प्रवाह हुँदैन। त्यो मौद्रिक पोलिसीले त्यो कुरा रोक्थ्यो। अब हामी कहाँ 27वटा कमर्सियल ब्याङ्कहरू छन्, 20वटा डेभलपमेन्ट ब्याङ्कहरू छन्। अब त्यसपछि यो 50-55 को हाराहारीमा त्यो माइक्रो फाइनेन्सहरू छन् नि छन्। एभरेजमा तपाईँले कमर्सियल ब्याङ्ककै एभरेजमा 10 अरबको हिसाबले हेर्नु भने 2 खरब 70 अरब जति त तपाईँको फ्रिज भएर गएको छ। त्यसमा डेभलपमेन्ट ब्याङ्कको जोड्नुहोस्, वित्तीय संस्थाको जोड्नुहोस्, त्यो पैसा ब्याङ्कको खातामा छ, बाहिर लेन्डिङ हुन सक्दैन। अनि बाहिर ब्याङ्कबाट पैसा लेन्डिङ हुन नसकेपछि तरलता सङ्कट आउने नै भयो होइन। दोस्रो कारण अब तेस्रो कारण के हो भने रेमिट्यान्समा भर परेको हाम्रो देश 9 खरबको रेमिट्यान्स थियो। अहिले डिजिटल यो भर्चुअल मनी आयो कि, यो क्रिप्टो करेन्सी भन्छ नि, त्यसका 1000 प्रकारहरू होला होइन, बिटकोइन के होइन। भनेपछि अहिले अब त्यो चाहिँ नेपालीहरू जति बाहिर छन्, त्यो बाहिर भइसकेपछि स्वाभाविक रूपमा उनीहरूले अलिअलि क्रिप्टो करेन्सीमा लगानी गरेको पाइन्छ होइन। यद्यपि यो इलिगल कुरा छ नेपालमा, तर बाहिर बस्ने नेपालीले त त्यो क्रिप्टो करेन्सीमा लगानी गरेको छ, त्यो कारणबाट रेमिट्यान्स घटेको छ। दोस्रो सरकारी झन्झटको जुन एउटा मेकानिजम छ, अलिकति बढी ब्याङ्किङ प्रणालीबाट आउनुपर्ने जुन रेमिट्यान्स छ, अलिकति बढी पैसा आयो कि कहाँबाट आयो के गर्यो होइन, सरकारले खोजी नीति गर्ने झन्झटिलो एउटा प्रोसेस, प्रशासनिक हडल्सहरू त्यहाँ छन्। अनि मान्छेले त हुन्डीबाट पठाउने भयो पैसा, हुन्डीबाट आए पनि त देशमा तरलता त हुनु पर्थ्यो नि त। जसरी देशभित्र पैसा आएपछि त्यसको करेन्सी फ्लो हुनु पर्थ्यो, त्यो करेन्सी फ्लो हुन सकेको छैन होइन। यी कारण छन्। र अर्को कुरा चाहिँ अब हाम्रो देशको इकोनोमीको सबैभन्दा डेप्थ कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि सर, यो हामीले ल्यान्ड इकोनोमी भनेर भन्छौँ, त्यो उत्पादनसँग आधारित छैन, तर नेपालीहरूको पर्चेसिङ क्यापासिटी बढिरहेको छ। तपाईँ 60 लाखको स्कर्पियो किन्न सक्नुहुन्छ होइन, तर तपाईँको तलब हेर्ने भने 50-60 हजार छ नि त होइन। 50-60 हजार तलब खाने मान्छेले 60 लाखको स्कर्पियो किन्न सक्दैन होइन। हाम्रो मौद्रिक पोलिसीले के गरिदियो भने ल्यान्डको भ्यालु चाहिँ त्यत्तिकै चर्काइदियो कि होइन, ल्यान्डको भ्यालु त्यत्तिकै बढाइदियो। त्यसले चाहिँ हाम्रो पर्चेसिङ पावरलाई चाहिँ टेवा पुगेको छ। जस्तो तपाईँको काठमाडौँमा 1 रुपैयाँ जग्गा थियो भने अहिले चाहिँ त्यहाँ चाहिँ 50 लाख रुपियाँ आना पुग्यो होइन। अब तपाईँले चाहिँ 4 आना जग्गा बेच्नु भने तपाईँसँग 2 करोड रुपियाँ पैसा भयो नि, तपाईँको प्रोडक्सन सिस्टमबाट आएको हो त्यो होइन नि। त्यो त तपाईँको मौद्रिक पोलिसी र गलत लगानीका कारणले, गलत लेन्डिङका कारणले तपाईँको त्यसको भाउ बढ्यो र तपाईँको क्यापासिटी चाहिँ 2 करोड बराबरको भयो होइन। देशमा चाहिँ 2 करोड बराबरको क्यापासिटी बढ्ने एउटा व्यक्तिको, तर त्यो पैसा चाहिँ कहाँ जाने? बाहिर जाने। तपाईँले एउटा गाडीमा विलासी सामानमा गयो होइन। तपाईँले विलासी सामानहरू युज गर्नुभयो, रक्सी खानुभयो अथवा गाडी किन्नुभयो, घरै बनाउनुभयो भने पनि तपाईँले त्यसमा युज हुने सबै कुराहरू त इम्पोर्ट आयातमा आधारित छन् नि त होइन। तपाईँको उत्पादन सिस्टमबाट, तपाईँको अर्निङ्सबाट, तपाईँको पसिनाबाट आर्जन भएको चिज होइन त्यो होइन। त्यस कारणले यो ल्यान्ड इकोनोमीले के गरिदिएको छ, नेपालीहरूको पर्चेसिङ पावरलाई हाई बनाइदिएको छ र अन्तिममा त्यो पैसा चाहिँ विदेशमा पुग्छ। अनि त्यसपछि हाम्रो त्यो एक खालको त्यो क्यापिटल फ्लाइट जस्तै हो होइन। अनि उत्पादन सिस्टमसँग तपाईँ जोडिनु भएन
होइन। अनि एउटा गाडी ल्याउनुहुन्छ, पेट्रोल हाल्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो, पार्ट पूर्जा ल्याउनु पऱ्यो, सबै यस्ता कयौँ उदाहरणहरू हामी दिन सक्छौँ। यिनै कारणले गर्दाखेरि हाम्रो देशको इकोनोमी चाहिँ आजको स्थितिमा सम्हालिन सक्ने पोजिसनमै छौँ हामी, अथवा नेपाल राष्ट्र बैङ्क अथवा के अर्थविदहरूले भने जस्तै हामी एकदमै दुर्घटनाको सङ्घारमा हो। यस्तो यो खालको इकोनोमीले देश उँभो लाग्दैन, होइन। अब हुन त अहिले अब वेलफेयर इकोनोमीको कुरा आएको छ, ह्याप्पिनेस इकोनोमीको कुरा आएको छ, होइन। तर त हामी त राष्ट्रिय पुँजी निर्माणको चरणमा छौँ नि त। राष्ट्रिय पुँजीको निर्माण भनेको के हो भने त्यो सेन्ट्रलाइज क्यापिटलिजम भन्दा पनि हुन्छ, राज्य केन्द्रित पुँजीवाद भन्दा पनि हुन्छ। हामी समाजमा उन्मुक्त भनिरहेका छौँ, तर हामी पुँजीवादको फुल फ्लेजमा प्रवेश गर्न सकिरहेका छैनौँ, होइन। त्यसैले यो इकोनोमीको सैद्धान्तिक पक्ष, हाम्रो देशको इकोनोमी के हो त, मिक्स्ड इकोनोमी हो कि पुँजीवादी इकोनोमी हो कि सोसल ओरिएन्टेड इकोनोमी हो कि, होइन। त्यसलाई कसरी ड्राइभ गर्ने, उत्पादनलाई जोड दिने हो कि कन्जम्सनलाई जोड दिने हो कि इम्पोर्ट एक्सपोर्टलाई केलाई जोड दिने भनेर राज्यको एउटा स्टेट क्लियर हुनु पऱ्यो, राज्यको एउटा प्रायोरिटी हुनु पऱ्यो। तपाईँ बजेट भाषण हेर्नु सबै कट पेस्ट छ, योजना हेर्नु सबै कट पेस्ट छ, मौद्रिक नीति हेर्नु सबै कट पेस्ट छ, होइन। कसले बनाइदियो तपाईँको गाउँका जग्गा अहिले चाहिँ बाजा कसले बनाइदियो, होइन। यहाँ काठमाडौँमा तपाईँको मान्छेहरूको यत्रो ठुलो फ्लो र यहाँको ल्यान्डको भ्यालु, घर जग्गाको भ्यालु कसले बढाइदियो, होइन। त्यो त हाम्रो गलत मौद्रिक नीतिका कारण नै भयो नि त, होइन। जसले अहिले सहर र गाउँको बिचको ग्याप हेर्नुहुन्छ भने कति बिकार हाल्छ, गरिब र धनी बिचको ग्याप हेर्नुहुन्छ भने कति बिकार हाल्छ। अल्टिमेटली त म के भन्छु भने हामी सब मान्छेहरूलाई यो वित्तीय पुँजीवादको त यो देशमा चर्चै भएको छैन। त्यो ब्याङ्किङ प्रणालीले मान्छेलाई दास बनाइदिएको छ नि त। अल्टिमेटली नाफा त ब्याङ्क मालिकको हुन्छ, होइन। कति मान्छेको हातमा इकोनोमी छ, 10% मान्छेको हातमा पनि इकोनोमी छैन। 27वटा कमर्सियल ब्याङ्कका मालिकहरू को छन्? आखिर त देशमा जति करेन्सी भयो भने फ्लो हुने त त्यहीँ हो नि, होइन। तपाईँसँग आम्दानी छ, तपाईँसँग राम्रो खालको चाहिँ 4 कुने मिलेको जग्गा छ, तपाईँसँग घर छ, हिजो हामीले धनाधन लेन्डिङ गऱ्यौँ, होइन। तपाईँको आर्थिक क्यापासिटीको आधारमा हामीले लगानी गऱ्यौँ, गरिबलाई त हामीले लगानी गर्न सकिनौँ। सहरका घर जग्गाहरूमा लगानी गऱ्यौँ, गाउँका घर जग्गाहरू पाखा बनाइदिउँ। यस्तो खालको गलत नीतिले, मौद्रिक नीतिले देश उँभो लाग्दैन। अनि फेरि देशभित्र लगानी अनप्रोडक्टिभ सेक्टरमा भएको छ। अब सर्भिसका नाममा, बिजनेसका नाममा जुन लेन्डिङ भएको छ नि ब्याङ्कहरूबाट लोन, आयात गर्नका लागि भएको छ। तपाईँ एलसी बनाउनेको जुन कुरा छ, होइन। अब तपाईँको एलसीको लिमिट 50 करोड 60 करोड। तपाईँले गाडी ल्याउनुहुन्छ, तपाईँले विलासिताका सामान ल्याउनुहुन्छ, होइन। ब्याङ्कलाई त नाफा चाहिएको छ, उसलाई देशको इकोनोमी कहाँ पुग्यो, जनताहरू कुन मारमा परे, त्यो खालको कुरा छैन। यिनै कुराहरूले गर्दाखेरि मलाई के लाग्छ भने स्टेट क्लियर हुनु पऱ्यो। अब यो मामिलामा तपाईँको चीनबाट विद्यावारित गरेको, हजुर, चीनको अर्थतन्त्रलाई नजिकबाट तपाईँले हेरेर आउनुहुन्छ, होइन। त्यसबाट हामीले सिक्न सक्ने अथवा आजको दिनमा हाम्रो अर्थतन्त्रलाई सम्हाल्नका लागि कार्यान्वयनमा लान सक्ने केही छन् त्यस्ता अनुभवहरू? थुप्रै छन्। चिनियाहरू आजभन्दा 35 वर्ष अगाडि खान पाउँदैनथे। अहिले चिनियाहरू टेबलमा आधीभन्दा बढी खाना फ्याकेनन् भने उनीहरूले आफ्नो इज्जत महसुस गर्दैनन्, होइन। बाउले खाना पाएन, छोरोले खाना पाए। अब हिजो चीनमा एउटा साथीले अर्को साथीलाई भेट्दाखेरि पहिलोपल्ट भन्ने कुरा नै के थियो, खाइस्, होइन। उसले त भात लाइन लाएर खाना पायो भनेदेखि आफूलाई गौरव महसुस गर्थ्यो, होइन। एग्रिकल्चर रिफर्म, इन्डस्ट्रियल रिफर्म, मिलिट्री रिफर्म, साइन्स एन्ड टेक्नोलोजीको रिफर्म, होइन। त्यहाँ त रिफर्म र ओपननेसबाट सुरु भयो नि त। चीन त सेन्ट्रल इकोनोमी, के अरे राज्य केन्द्रित इकोनोमीमा थियो, बन्द इकोनोमी थियो त्यहाँको। सोभियत रुससँग त्यो कम्युनिस्ट देश भएको हुनाले उत्तर कोरिया हुँदै केही मान्छेहरू आवत जावत चल्थ्यो। चिनियाहरू फ्रिली घुम्न पाउँदैनथे, होइन। अब त्यो चाहिँ के हो भने सानो स्टोरीबाट देश बनाएको छ, होइन। तपाईँसँग टाइम छ भने म सुनाउँछु। अब त्यहाँ कम्युन सिस्टम थियो पहिले, होइन। कम्युन सिस्टम भनेको चाहिँ लोकल गभर्मेन्टबाट, त्यहाँ त नेचुरल रिसोर्सेस ल्यान्डदेखि लिएर सबै राज्यको अधीनमा छ, होइन। स्थानीय सरकारबाट तपाईँले कम्युनले तपाईँको ल्यान्ड लिन्थ्यो, ल्यान्ड लिइसकेपछि सामूहिकता अनि ल्यान्ड लिएपछि त्यसमा एग्रिकल्चर एक्टिभिटिज गर्नु पऱ्यो, होइन। अब 100 घरधुरीलाई एउटा जमिन दिएको छ। अब तपाईँले श्रम गरे पनि श्रम नगरे पनि आखिर पाउने त बराबरी हो। अनि श्रमको के हुँदो रहेछ भनेदेखि श्रम चाहिँ आफ्नो ओनरसिप नभएपछि श्रममा ठकठाक हुँदो रहेछ कि लगाव रहेन। मैले काम गरे पनि काम नगरे पनि मैले त पाउने सेयर भइहाल्छ भन्ने खालको कुरा हो। त्यो मान्छेको त्यो प्रोडक्टिभ फोर्स भन्ने हुन्छ नि, उत्पादक शक्ति भन्ने हुन्छ नि, त्यो उत्पादक शक्ति मध्ये श्रम पनि पर्यो, उत्पादनका साधनहरू पनि परे, त्यसको सदुपयोग प्रपर हुन सकेन। अनि चीनमा त जनसङ्ख्या बढेको बढै छ। अहिले त चीन संसारको लार्जेस्ट पपुलेसन एरिया, 1 चाइल्ड पोलिसी हुँदाखेरि त, होइन। भनेपछि
त्यो वान चाइल्ड पोलिसी नगरेको के हुन्थ्यो होला होइन। त्यस्तो एउटा विकराल भयावह जनसङ्ख्या भएको देशमा श्रमको सदुपयोग भएन। नभइसकेपछि एउटा चिनको आङ्वी भन्ने प्रोभिन्समा जुन एउटा कम्युन थियो, त्यो कम्युनले के गरेछ भने क्राइम गरेछ कि यसरी भएन होइन। जति श्रम गरे पनि उत्पादन थोरै हुन्छ, सामूहिकतामा आएपछि धेरै हुन्छ, किनभने मान्छेको लेबर चाहिँ लुको क्या भित्र। त्यतिखेर चिनले खान पाएन होइन। धेरै विदेशीहरूले चिन घुमेर हु फिड्स चाइना भन्ने किताब पनि लेखे, चाइनालाई कसले खुवाउँछ भने होइन। अनि अब यस्तै यस्तै कुराबाट चाइनालाई एक खालको पिन्च पनि परिरहेको थियो होला, त्यो रियालिटी पनि थियो होइन। अनि उनीहरूले एक खालको क्राइम गरे, जमिन बाँडौँ होइन। यो जमिन चाहिँ हामीले भागबिरो लाउँ, 100 लगाउँ, 100 टुक्रा बनाऊँ, तर जेल जानु परे पनि मर्नु परे पनि सबै मर्ने हो होइन। त्यो त क्राइम हो नि त। त्यस्तो कम्युनिस्ट शासनमा त्यस्तो गर्न सक्ने होइन। ल आँट गरौँ भनेर पछि उनीहरूले चाहिँ बसे, लेखापढी गरे, जमिन चाहिँ विभाजित गरे। अनि विभाजित गरिसकेपछि उनीहरूले चाहिँ आफ्नो भयो नि त त्यो। आफ्नो भएपछि कसले राम्रो फलाउने, कसले धेरै फलाउने, धेरै फलायो भने म धेरै खान पाउँछु भन्ने फिलिङ्स उनीहरूमा आयो होइन। अब बाली नाली पाके, अब त्यो राज्यलाई फेरि पुत बुझाउनु पर्छ नि त, त्यो ठेक्काको कुरा। अनि त्यहाँको स्थानीय सरकार गयो, ल लास्ट इयरभन्दा त 5 टाइम्स बढी उत्पादन भइरहेछ, कसरी यस्तो हो, त्यो मिराकल होइन। अनि उसले खोजी नीति गर्दै गर्दै जाँदाखेरि त तिनीहरूले क्राइम गरे रहेछन्, जमिन बाँडेर चाहिँ टुक्राएर रहेछन् होइन। मतलब उत्पादन सिस्टममा लागेका रहेछन्। अनि उसले चाहिँ अब यो त क्राइम हो, के गर्ने। अनि उसले प्रोभिन्सियल गभर्नरलाई रिपोर्ट गर्यो होइन। यिनीहरूलाई त मैले त दण्डित गर्नुपर्ने भयो भनेर रिपोर्ट गरेपछि अब त गभर्नर अलिकति बुझ्ने मान्छे रहेछ। अब फेरि केन्द्रमा त देङ साओपिङ लिडर भएर आइसकेको छ पोलिसी फर्मेसनमा होइन। माओको शासन सकिएको अवस्था छ भनेपछि देङ साओपिङ आएपछि खै म देङलाई सोध्छु भनेर त्यो गभर्नरले एकपल्ट सोधेपछि अब चिनियाहरूलाई यस्तो पिन छ कि हु फिट्स चाइना भनेर किताब लेखिरहेछन्। कसले खाद्यान्न दिन्छ। देङ आफै गए त्यहाँ होइन। देङ साओपिङ आफै गए र भने कसरी यसरी 5 टाइम्स उत्पादन भयो होइन। भनेपछि हामीले यसो गऱ्यौँ, यसो गऱ्यौँ, जमिन बाँडेर आफ्नो स्वामित्वसहित उत्पादन कार्यमा हामी लाग्यौँ र 5 टाइम्स बढी फलायो भनेपछि देङले त्यहाँबाट लर्निङ्स गरे होइन। यो होल कन्ट्रीमा, होल चिनमा यही नीति लागू हुन्छ अब होइन। इन्डिभिजुअल ल्यान्ड लिज होइन, फार्मिङ सिस्टम भनेर उनले नीति बनाए, सामूहिकताबाट इन्डिभिजुअल एकै वर्षमा चिनमा 5 टाइम्स उत्पादन भयो। त्यसैलाई हामीले एग्रिकल्चर के अरे त्यो चिनले चाहिँ एग्रिकल्चर रिफर्म भन्छ होइन। अनि त्यसपछि 5 टाइम्स उत्पादन भएपछि चिनियाहरूले किताब लेखे, चाइना फिट्स चाइना होइन। अब यस्तो इन्डस्ट्रियल के अरे यो रिफर्मको, साइन्स एन्ड टेक्नोलोजीको रिफर्मको, एजुकेसन रिफर्मका त्यस्ता खालका पोलिसीहरू छन् होइन। अनि अब ओपननेस भन्छ नि, यो बाहिरी पनमा खुल्लापन। अब त्यसपछि 1949मा त्यो कम्युनिस्ट शासन आइसकेपछि चाइनिजहरू त धेरै त भागेर ताइवानतिर गए, च्याङ्गाई सेक पनि ताइवान गए। अहिले ताइवान र चाइनाको लडाइँ त्यही हो नि त। ताइवान त चिनको एउटा प्रोभिन्स थियो होइन। अब त्यहाँ अहिले युक्रेनको कुरा जस्तै त्यहाँ पनि सुरु हुनसक्छ होइन। त्यस्तो जियो पोलिटिक्स अनुमान गर्न सकिन्छ। तर चिनियाहरू त धेरै हङकङतिर पसेका थिए, मकाउतिर पसेका थिए। तर देङले के भन्यो भने बाहिरी संसारलाई खुल्ला गर्नुपर्छ, हामीले व्यापार आयात निर्यातको कुरालाई फोकस गर्नुपर्छ। अनि उनले एउटा पोलिसी बनाए, उनले सेजहरू स्पेसिफिक इकोनोमिक जोनहरू बनाए, 4वटा स्पेसिफिक इकोनोमिक जोन बनाएर उनले सुरु गरे। त्यो सेन्जेनमा, ग्वान्जोमा यसरी सुरु गरे। र उनले चिनबाट भागेर गएका जो तपाईँको धनी चाइनिजहरू थिए नि, तिमीहरू देशभित्र आओ, ल्यान्ड फ्री, ट्याक्स 5 वर्ष लिन्न, तर मान्छे हाम्रो काम पाउनु पऱ्यो होइन। त्यो तिमीहरूले उत्पादन गरेको सामान देशभित्र कन्जम्सन गर्ने होइन, बाहिर बेच्नु पऱ्यो। अहिले हाम्रो यो सेज भनेर भन्छन् नि, त्यो सेजको चाहिँ पोलिसी त्यहाँबाट सिकिएको हो र त्यहाँ उत्पादन गरेको चाहिँ बाहिर निर्यात गर्ने भन्छन् नि। अपरेसनै गर्न सक्दैन होइन। दमादम चाइनिजहरू आयो चिनमा त। अब जनसङ्ख्या धेरै, चिप लेबर होइन, जमिन फ्री, आन्तरिक खपतमै पैसा ल्यायो त भइहाल्यो, टेक्नोलोजी ल्यायो त भइहाल्यो होइन। अनि चिनियाहरू फेरि यति धेरै चिनियाहरूले काम पाए त्यसपछि होइन। अनि उनीहरूले उत्पादन गरेको कुरा चाहिँ बाहिर गयो होइन। र आजको चिन परिवर्तनको मूल मन्त्रै भनेको के हो भने घरेलु रूपमा सुधार, बाह्य रूपमा खुल्लापन। अनि अब यहाँ त के छ भने त्यही नमुना यहाँ लागू गर्नुपर्छ, कपी गर्नुपर्छ भन्ने होइन। केही न केही त्यसबाट हामीले पाठ त सिक्न सक्छौँ। तर नीतिगत परिवर्तन नगरिकन कार्यक्रम रूपमा परिवर्तन हुँदैन होइन। अहिले राष्ट्रपतिज्यूले
पहिले नीति कार्यक्रम बनाउनुहुन्छ, त्यो नीति कार्यक्रममा योजनाहरू तालमेल छैनन्, त्यो नीति कार्यक्रममा तपाईँको बजेटको तालमेल छैन, होइन? अनि त्यसपछि कार्यान्वयनको पक्षमा केही कुरा परिवर्तन छैन। अनि नीतिगत कुरा नै परिवर्तन नगरिकन रिजल्ट कसरी निस्किन्छ, होइन? हिजो पञ्चायतकालको हुबहु नीति अहिले लागू भएको छ भने चेन्जेस कसरी आउँछ? कङ्ग्रेस सरकारमा छ र उसले त्यही खालको नीति कार्यक्रम अवलम्बन गरेको छ, अर्कोले चेन्ज दिन सकेन भने त्यसैको कन्टिन्यू मात्रै हुन्छ, होइन? मतलब सुन्तला रोपेर आँप फल्दैन, होइन? आँप फलाउनको लागि आँपकै बिरुवा रोप्नुपर्छ। अनि देश बनाउने हो भने त यहाँनिर प्रब्लम छ, यो नीतिगत प्रब्लम छ, यो कार्यक्रम प्रब्लम छ भनेर त हेर्न पर्यो नि। यथास्थितिमा हाम्रो अर्थतन्त्र कति समयसम्म ड्राइभ हुन सक्छ? मलाई त पेट्रोलले देखाइसक्यो त, हामी खरिद गर्न सक्दैनौँ भन्यो नेपाल, होइन? श्रीलङ्का जस्तै स्थिति त आउनु लागिसक्यो त, होइन? अब अहिले अस्ति म आयल निगममा गएर साथीहरूलाई बुझाएको थिएँ, अब त्यहाँ चाहिँ 15 दिनमा 2 अरब जति घाटा हुन्छ अरे अहिले, होइन? क्रुड ओइल बढिसक्यो, यहाँ मूल्य बढाउन सकिँदैन। त्यही पनि मूल्य बढे पनि आन्तरिक रूपमा आयल निगमलाई एक खालको के होला, राहत होला, होइन? अब आयल निगम शक्ति पब्लिकको के छ? अब आयल निगमसँग चाहिँ अब 25-30 अरब जति कति पैसा थियो नाफामा, त्यो पैसा सकेर ऋण लिँदैछन् अहिले। अनि ऋण लिए पनि त डलरमा त पे गर्नु पऱ्यो नि, होइन? अनि डलरमा पे गर्ने कुरा त मुद्रा सञ्चित नै तपाईँको अब डलर नै सकिन लागेको अवस्था होला, होइन? भनेपछि भोलि डलर खरिद गर्न सक्ने हामीसँग नेपाली करेन्सी भए पनि डलरै छैन, होइन? भनेपछि भोलि यस्तो स्थिति आउन सक्छ। यथा स्थितिमा धेरै जान सक्दैन, नीतिगत रूपमा केही मौद्रिक पोलिसीमा केही परिवर्तन ल्याउने पर्छ। अब यो आयल निगमको एउटा इक्जाम्पल हो, होइन? अरू हाम्रा गुड्स एन्ड सर्भिसेसहरू हामीले इम्पोर्ट गरेको कमोडिटीहरू हाम्रो डेली लाइफसँग कति आवश्यक हो अथवा होइन, राज्यले रिभ्यू गर्नु पर्यो। अब वाङ्गीको नेपाल भ्रमण, हामीले यसलाई एमसिसी पछाडिको बाछिटा अथवा प्रभाव भन्ने किन भन्ने? यस्तो छ, अब यो कुरालाई हामीले विश्लेषण कसरी गर्नुपर्छ भने यसको गहिरो कुरा चाहिँ सेकेन्ड वर्ल्ड वारको कुरा हेर्नुपर्छ। सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि, इन हुनुभन्दा अगाडि वर्ल्ड चाहिँ बाइपोलर सिचुएसनमा थियो। एउटा सोभियत रुसले लिड गर्थ्यो, अर्को युएसले अमेरिकाले लिड गर्थ्यो। संसारका धेरै देशहरू को कता झुनिने, को कता टाँसिने भन्ने अवस्थामा थिए र साना देशहरूले नन एलिग्नमेन्ट मोमेन्ट भनेर ल्याए। हामी असंलग्नता नीतिमा रह्यौँ, होइन? तर अस्ति युक्रेनको युद्ध भइरहेछ, सोभियत रुसले हालिरहेछ, हाम्रो देशको पोलिसी कस्तो छ भन्दाखेरि अब फरेन पोलिसी भनेको हाम्रो नन एलिग्नमेन्ट हो, असंलग्न हो नि त। तर हामी जान्ने बुझ्ने भएर, होइन? सरकारलाई लहर लागेको भरमा अब त्यहाँको संयुक्त राष्ट्रसङ्घले आदेश दियो, युक्रेनको पक्षमा भोट हाल्यो, होइन? यति त बुझ्नु पर्थ्यो नि, बाइपोलर अवस्थामा नेपाल जस्तो देश चाहिँ असंलग्न बस्नु पर्थ्यो भन्ने त सामान्य हाम्रो फरेन पोलिसीको सिद्धान्त हो नि। त्यो फरेन पोलिसीलाई हामीले क्रस गऱ्यौँ। त मलाई के लाग्छ, जस्तो अस्ति बानेश्वरमा एउटा रमिता भयो नि, होइन? अब यो 2-3 वर्षदेखि बहस हुँदै आएको विषय, कसैका टाउका फुटे, कोही मान्छे नेता बन्न प्रयत्न गरे, पार्लियामेन्टमा पनि एक खालको कुरा देखियो नि, होइन? अब यो कुरा के लाग्छ तपाईँलाई? हाम्रो जजमेन्ट थियो कि त्यहाँ अमेरिका र चीन उफ्रिरहेको थियो। यो एमसिसीको विषय मैले अहिलेसम्म बोलेको विषय होइन, त्यहाँभित्रको कन्टेन्ट पनि मलाई डेप्थ थाहा छैन, होइन? तर म के बुझ्छु भने यो भनेको हाम्रो लडाइँ होइन, हामी पात्रहरू र त्यहाँ अमेरिका बोलिरहेछ, त्यहाँ चीन बोलिरहेछ, होइन? मैले भन्न खोजेको कुरा के हो भने 1945मा सेकेन्ड वर्ल्ड वार अन्त्य भइसकेपछि, होइन, संसार त युनिपोलर सिचुएसनमा गएको थियो, एक ध्रुवीय संसार भएको थियो नि। अब हिजो जस्तो त्यो न्यू इकोनोमिक पोलिसी, वार्सा प्याक्ट, नाटो यसरी डिभाइडेड थिए नि, त्यस्तो अवस्थामा थिएन। तर अहिले त्यो चाहिँ गोर्बाचोभ, होइन, मिखाइल गोर्बाचोभ, अब त्यसपछि राष्ट्रपति बनेको पुटिन त लगातार बनिरहेछ, होइन? उनको त्यो हिजो जुन एउटा संसारको 6 भागको 1 भाग ल्यान्ड ओगटेको विशाल भीमकाय देश सोभियत युनियन, त्यो सोभियत युनियन कोल्याप्स भइसकेपछि पनि, त्यहाँबाट 11-12वटा राष्ट्र अलग भइसकेपछि पनि आज सोभियत युनियन त बागै हो भनेर उनले देखाएको छ नि, होइन, रुस भनेर, होइन? अब यो सङ्केत के हो भने अब त्यो के भन्छ जेलेन्स्कीलाई पनि के गर्यो भन्दाखेरि पहिले त नाटोले फिडब्याक दिएकै हो नि, अगाडिबाट हामी छौँ भनेर भने जस्तै हो नि, होइन? हाम्रो माधव नेपाल पार्टी खोल्दाखेरि
त्यहाँ चाहिँ साथीहरूले पछाडिबाट घचडे यस्तो हेर्छु त कोही पनि छैनन् भने जस्तो जेलेन्स्की त्यही अवस्था पुग्यो होइन। यो चाहिँ एउटा थर्ड वर्ल्ड वारको के हो सङ्केत होइन। त्यही पनि ती मान्छे युद्ध लडिरहेछन्। तर अब अहिले सोभियत युनियनले ठिक के अरे रुसले ठिक गरिरहेको छ कि जेलेन्स्कीले ठिक गरिरहेको छ त्यतापट्टि हाम्रो बहस होइन होइन। यसको हाम्रो बहस चाहिँ हामीले चीन र अमेरिकाको सम्बन्धलाई अब त्यहाँनिर के छ भने सोभियत युनियन जोडिसकेपछि अब त्यहाँ अहिले कसलाई सहयोग गर्ने कुन कुन राष्ट्रहरू भन्दा क्लियर बुझिन्छ वर्ल्डमा होइन। चीन तटस्थ बसेको छ यो युद्धमा तर अल्टिमेटली उनीहरूको दोस्ती जुन खालको छ हिजोको रुससँग निकटता छ, बिचमा उत्तर कोरिया छ पनि त्यतिपट्टि निकटताको कुरा होला होइन। त्यसैले आर्थिक हिसाबमा यो सामरिक कुरा छोडौँ, आर्थिक हिसाबमा अहिले वर्ल्ड बाइपोलर सिचुएसनमा छ। अहिले अमेरिकाको इकोनोमी चीनबाट चल्छ। पिपुल्स रिजर्भ ब्याङ्क जो चाइनाको राष्ट्र ब्याङ्क हो, सेन्ट्रल ब्याङ्क हो, अब त्यहाँ अमेरिकाको करेन्सी भन्दा त्यहाँ बढी डलरको रिजर्भ छ। ट्रेड वार चलिरहेको छ अमेरिकाको र चाइनाको बिचमा। अहिले ट्रेड डिफिसिट हेर्ने हो भनेदेखि अमेरिका कति ट्रेड डिफिसिटमा छ चाइनाको होइन। भनेपछि अब ग्लोबल रूपमा हिजोको सामरिक कुरा होइन कि अहिले आर्थिक इम्पायरको भन्ने कसले बिजनेसलाई बढी क्याप्चर गर्ने भन्ने होडबाजी हो यो सुपर पावरहरूको बिचमा। र यसरी आर्थिक हिसाबमा हेर्ने भने अब वर्ल्ड चाहिँ बाइपोलर स्थितिमा गइसक्यो होइन। अब त्यहाँ इन्डो पेसिफिक अलायन्स यो 4वटा देशको इन्डिया, जापान, अस्ट्रेलिया, अमेरिकाको एउटा मिलिट्री अलायन्स छ होइन। अब यो एमसिसी भनेको एउटा कर्पोरेसन हो। त्यसले विभिन्न प्रोजेक्टहरू दिएर अब देशहरूलाई आफ्नो अधीनस्थ बनाउने अथवा आफ्नो लबीमा ल्याउने धर्मको नाममा निकटता बढाउने रणनीति नै हो। हामीलाई एमसिसी माया गरेर आएको होइन नि, हामी चीनको छिमेकी भएर हाम्रो देशमा आएको। त्यहाँभित्र केही सर्टेन इन्ट्रेस्टहरू त छन्। अब बिआरआई परियोजना पनि केही इन्ट्रेस्टहरू त होला होइन। उसले कनेक्टिभिटीका माध्यमबाट उसले आफ्नो ट्रेड एक्सपान्ड गरेर चाहला होइन। इन्डियाले किन बाटो बनाइन्छ नेपालमा भन्दाखेरि बाटो बनाइदियो भने हामी माखो पर्छौँ, उसले गाडी बेचिरहेको हुन्छ नि। गाडी पनि खरिद गरौँ, इन्जिन पनि खरिद गरौँ, तेल पनि खरिद गरौँ, टायर पनि खरिद गरौँ, अनि त्यही गाडीको माध्यमबाट हाम्रो सामान पनि ल्याए। त्यसैले बाटो बनाइदिया होला नि त होइन। भनेपछि त्यतिकै मायाले कसैले केही गर्दैन। अब अहिले यी दुईवटा परियोजनाहरूको बिचमा म यति मात्रै भन्छु, हामीले बिआरआईसँग एग्रिमेन्ट गऱ्यौँ होइन। सी जिनपिङको भ्रमणको कुरामा होस्, हाम्रो तत्कालीन प्रधानमन्त्री राष्ट्रपतिहरूको चाहिँ चीन भ्रमणको कुरामा होस्, हामीले त व्यापक एग्रिमेन्टहरू गरेका छौँ नि। हिजो इन्डियाले नाकाबन्दी लगाएको बेलामा हामीलाई तेल चाहियो भनेर पेट्रोलियम पाइपलाइनको सम्भावनाको हामीले कुरा गरेका छौँ। यतापट्टि हाम्रो भूपरिवेष्टित देशलाई हामीले भूजडित देश भन्यौँ र हिजो हामीले कलकत्ता अथवा के यो भन्छ विशाखापट्टनम यो पट्टम यहाँसम्म मात्रै हाम्रो एक्सेस थियो भने अहिले हामीले चीनसँग गएर चाहिँ के गर्यौँ, 4वटा सी पोर्ट र होइन सी पोर्ट र 3वटा चाहिँ ड्राई पोर्ट ल्यान्ड पोर्टहरूको चाहिँ एग्रिमेन्ट गऱ्यौँ। तर त्यो ठाउँबाट किन व्यापार भइरहेको छैन? कोरोनाको मात्रै कारण हो। तर यतिखेर नेपाली जनमानसमा प्रश्न के उठ्नुपर्छ भने पोलिसी र सरकारमा बस्ने मान्छेहरूले के कुरा सोच्नुपर्छ भने एउटा 51-55 अरबको एमसिसी परियोजना पारित गर्न त्यत्रो ठुलो लडाइँ भयो देशमा। तर बिआरआईसँग एग्रिमेन्ट गरेका कुराहरू किन इम्प्लिमेन्ट हुँदैनन् होइन। म चीन पढेर यसले चीनको एडभोकेसी गर्छ भनेर कसैले सोच्ला होइन। तर मैले त्यस्तो गरेको छैन। प्रश्न के हो भने अब हाम्रो देशमा अनुदान बन्द हुन्छ कि हुन्न? यो एमसिसी पारित भयो, यसले के इम्प्याक्ट ल्याउला त्यतापट्टि म बहस गर्दिनँ। भोलि हिजो पार्लियामेन्टमा कुर्लिने मान्नेहरूले भने जस्तै यताबाट यति अरब ल्याऊ, यताबाट यति अरब ल्याऊ भनेर कुर्ले जस्तै भोलि चीनले 60 अरब देला पार्लियामेन्टमा पारित गर्ला, त्यस्तै शर्तहरू राख्ला, त्यो अनुदान लिने कि नलिने प्रश्न यहाँ। भोलि जापानले देला, भोलि भारतले देला, सबै अनुदानहरू अहिलेसम्म पार्लियामेन्टबाट पारित भएको थिएनन्। तर त्यही एमसिसी परियोजना अन्तर्गतको त्यो एउटा परियोजना जो ट्रान्समिसन लाइनसँग सम्बन्धित छ, त्यही परियोजना पार्लियामेन्टबाट पारित किन गर्नु पर्यो? भोलि क्यानाडा आएर चाहिँ पार्लियामेन्टबाट पारित गरौँ भनौँ भने गर्ने कि नगर्ने होइन। भनेपछि यो अनुदानका सम्भावनाहरू धेरै आउँछन् होइन कि यो पार्लियामेन्टबाट पारित गर्ने जुन एउटा तौर तरिका हामीले डेभलप गरेका छौँ त्यसले चाहिँ एउटा झन्झटिलो प्रोसेस हामीले क्रिएट गरेका छौँ। म त्यहाँनिर स्वाभाविक रूपमा त्यसलाई नजिर समाउँछन् दाताहरूले, हजुर दाताहरूले अथवा छिमेकीहरूले चाहिँ त्यो नजिर समाउँछन् भनिराख्नु भएको छ। त्यो किन समाउनुहुन्न? मैले चाहिँ उहाँलाई ऋण दिँदाखेरि आफ्नो शर्त बमोजिम दिएँ, तपाईँ र मेरो बिचमा टकराव छ, अनि तपाईँले दिँदाखेरि चाहिँ त्योभन्दा दरो शर्त राख्नुहुन्न र राख्नुहुन्छ नि त। एउटाले पारित गर्ने के अरे संसदमै गर्ने होइन, शर्तहरू राख्ने, म चाहिँ अर्थ मन्त्रालयसँग मात्र किन गर्ने? तपाईँ चाहिँ अर्थ मन्त्रालयसँग मात्र किन गर्ने? तपाईँले त उहाँलाई भन्नुहुन्छ फल्नसँग त यसो गरिस्
मसँग किन गर्दैनस् भनेर तपाईँले भन्नुहुन्छ नि। त्यसैले अब सायद चाइनाको पनि यही प्रश्न होला होइन। यसले यो चाहिँ चाइनाको वरिपरिमा 16वटा देशहरू छन् होइन, र त्यसमा अत्यन्तै संवेदनशील छिमेकीको रूपमा हामी रहेका छौँ। किनभने हाम्रो देश तिब्बतसँग जोडिएको छ र तिब्बतको प्रोटेक्सनको लागि चाइनाले डिफ्रेन्ट खालको रणनीति अख्तियार गरेको छ। उसको सुरक्षा संवेदनशीलता पनि यहाँ जोडिएको छ। हामीले सुरक्षा संवेदनशीलतामाथि खेलवाड गर्यौँ भन्ने उसको बुझाइ होइन, उसको बुझाइ त्यस्तो नहोला होइन। अब कम्तीमा उसले चाहिँ के भन्छ वान चाइना पोलिसी, उसको चाहिँ फरेन पोलिसीको एउटा प्रमुख कारण हो। उसको यो 5 प्रिन्सिपल अफ पिसफुल कोएक्जिस्टेन्स भन्छ नि, पञ्चशीलको सिद्धान्त उसको चाहिँ दोस्रो फरेन पोलिसी हो होइन। अब उसले हाम्रो छिमेकी देशहरू अथवा संसारको कुनै देशहरूमा पनि एन्टी चाइनिज गतिविधि नहुन् होइन भन्न चाहन्छ। तर एमसिसी नेपालमै टार्गेट गरेर किन आइरहेछ त, यो प्रश्न पनि त छ। यसले एन्टी चाइनिज एक्टिभिटीलाई अगाडि बढाउँछ भन्ने बहसहरू पनि भयो होला। त्यसभन्दा पछाडि बेजिङको सन्देश लिएर बङ्गी आउँदैछन् होला होइन। अब त्यो फर्मल डिक्लेयर नभएपछि त भन्ने कुरा भएन। निश्चित रूपमा अब कोभिडको अवस्था थियो होइन। कोभिडको अवस्थामा पनि संसारका धेरै देशहरू उनीहरूसँग जो एग्रिमेन्ट भएको छ, BRI एग्रिमेन्ट भएको छ कन्ट्रीले होइन, त्यो कुराहरू चाहिँ दबादम इम्प्लिमेन्ट भइरहेका छन्। यहाँ चाहिँ भएन, फाइल अगाडि नेपालमा चाहिँ तपाईँलाई यतिसम्म भनौँ कि यो कुरालाई त हामीले क्लोजली हेरिरहेका छौँ नि। BRI एग्रिमेन्टको फाइल जो परराष्ट्र मन्त्री भएको बेला भएको छ, उही परराष्ट्र मन्त्रीले डरभित्र खाँदैछ। डाक्टर प्रकाश रण महतको पालामै समस्या आयो भन्ने आएको हो डेफिनेटली होइन। अनि उहाँ चाइना जानुभएको थियो, पछि त्यहाँ चाइनिजहरूले उहाँलाई सोधे पनि होइन, नेपाली विद्यार्थीहरू पनि त्यहाँ सोधे पनि। अब यस्तो खालको अवस्था छ, यदि तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्न भने त्यो एग्रिमेन्ट किन गर्न पर्यो? यो छाडो हाल्ने विषय हो र होइन। त्यहाँ त शर्तहरू पनि थिएनन् नि त, हिजो त हो कि होइन? शर्तहरू थिए त्यहाँ थिएन भनेपछि एग्रिमेन्ट गरेपछि हामीले चाहिँ रेलवे बनाइदिन्छौँ, इकोनोमिक कोरिडोर बनाइदिन्छौँ होइन, जब क्रिएट गर्छौँ भन्ने परियोजनाहरू त डर मुनि गयो नि होइन। 19 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भयो, त्यो सानो डिप्लोमेटिक इफोर्टबाट भएको थिएन। हाम्रो राष्ट्रपति चीन जानुभएको थियो होइन। अब तत्कालीन प्रधानमन्त्रीहरू पनि जानु, उहाँहरूको कूटनीतिक प्रयासबाट यो कुरा सफल भएको थियो नि। त्यतिखेर तपाईँलाई गरेका सम्झौताहरू थाहा छ होइन। जति सम्झौताहरू भए परराष्ट्र मन्त्रालयबाट इन्टर मिनिस्ट्री कम्युनिकेट भएको छैन, पत्रचार भएको छ। अनि यो चाहिँ के हो त होइन? यो त अत्यन्तै संवेदनशील कुरा हो नि। त्यसबाट हामीले हाम्रो देशले हामी असंलग्नता अथवा समान छिमेक नीति होइन, हाम्रो देशले चाहिँ त्यो इकोनोमिक बेनिफिट प्राप्त गर्दैन थियो भने त्यो एग्रिमेन्ट किन गर्नु पर्थ्यो होइन? त्यो हामीले लिने मात्रै कुरा गरेका थियौँ, दिने त कुरा केही गरेका थिएनौँ होइन। भनेपछि यी कुराहरू नबढाउने अनि त्यसपछि एमसिसी एउटा 55 अरबको कुरा चाहिँ बढाउने होइन, पार्लियामेन्टबाट पारित गर्ने भनेपछि हामी चाहिँ आर्थिक रूपमा मात्रै होइन, अब युक्रेनको अहिलेको मतदानले पनि अलिकति प्रो पश्चिमा जस्तो, प्रो अमेरिकन जस्तो होइन, यस्तो खालको कुरा त्यो मेसेज बेजिङले बुझ्यो। त्यो मेसेज त सिम्पल उसले बुझेको होला भन्ने मलाई लाग्छ। अब हामीले यथास्थितिमा उत्तरबाट ठुलो सहयोगको अपेक्षा गर्न सक्ने अवस्था आजका दिनमा चाहिँ छैन, विश्वासै छैन। द्याट डिपेन्ड्स अन आवर फरेन पोलिसी। फरेन पोलिसी हाम्रो कहाँ रहेर देखिहाल्यो। तपाईँको कन्ट्रीको फरेन पोलिसी नन एग्रिमेन्ट थियो, असंलग्न थियो। अब युक्रेनको त्यो चाहिँ माथिबाट रकेट बर्साइदियो भनेर तपाईँको चाहिँ अब हामीले रुसको विरुद्धमा मतदान गऱ्यौँ नि होइन, एक पक्ष त लाग्यो होइन। भनेपछि हामी कहाँ छौँ के? त्यसले त हाम्रो होल आर्थिक पोलिसी, दाताहरूबाट लिनुपर्ने सहयोग होइन, यी सबै विषयमा प्रश्न उठाएको छैन र छ नि त। अनि अर्को कुरा त्यो BRI र एमसिसीकै बारेमा कुरा गर्दाखेरि होइन, एमसिसीको बारेमा यत्रो रातो दिन दौडधुप गर्नुपर्ने, एमसिसी पास गर्ने सरकार परिवर्तन गर्नुपर्ने होइन, त्यो पारित नहुने अवस्थामा फेरि सरकार चेन्ज हुने अवस्था पनि सृजना हुने, समीकरण फेरिने सम्भावना, धेरै मन्त्रीहरूका जागिर जाने सम्भावना, धेरै नेताहरूका जुङ्गाका जुन ताउहरू छन् नि ती खुस्किने सम्भावना। यहाँ मान्छे सुतेनन् नि होइन, त्यसलाई चाहिँ त्यसरी पारित गर्नुपर्ने। अनि त्यसपछि 18 तिर भएको BRI सम्झौता चाहिँ
तपाईँ घर राम्ररी हुनुपर्ने होइन। राष्ट्रपति चिनिया राष्ट्रपति नेपाल आएर गरिएका सम्झौताहरू घर राम्ररी हुनुपर्ने, इन्टरकनेक्सन नहुनुपर्ने होइन। अब मैले यो कुरा भन्दा त मैले अघि भनिसकेँ प्रो चाइनिज रहेछ भन्ला होइन। म त चीन पढेको मान्छे हो होइन। म के कुरामा विश्वास गर्छु भने नेपालको डेभलपमेन्टको लागि चीन अपरिहार्य छ। यसको अर्थ उसको पपेट बन्नुपर्छ होइन। जसरी हाम्रो नेताहरू इन्फ्लुएन्स हुनुहुन्छ नि त्यस्तो होइन। कसैको सुरक्षा छातामा जानु जरुरी छैन। सुरक्षा छातामा जानु जरुरी छैन। त्यहाँको मोडलले कपी गर्नुपर्छ त्यो जरुरी छैन। तर चीनबाट लिने पनि त आर्थिक बेनिफिटहरू, इकोनोमिक बेनिफिटहरू जे छन्, हाम्रा पूर्वाधारमा लिनुपर्ने बेनिफिटहरू जे छन् त्यो त लिन सक्नु पर्थ्यो नि। त्यतातिर त ध्यान त्यो विश्वास पनि हामीले गुमाएका छौँ। त्यो विश्वास पनि हामीले गुमाएका छौँ। हुन्छ, समय र संवादको लागि धन्यवाद। धन्यवाद किसिम। डाक्टर कल्याण रोका, राजनीति अर्थ मामिलाका विज्ञ, विशेष गरी नेपाल चीन सम्बन्धको सन्दर्भ पछिल्लो समयमा एमसिसी अमेरिकी सहायता परियोजना अनुमोदन गर्नका लागि संसदबाट पारित गराउनका लागि नेपालका राजनीतिक पार्टीभित्र जुन खालको विभाजन देखियो, जुन खालको विवाद देखियो र त्यो सँगसँगै पछिल्लो समयमा चीनबाट उच्चस्तरीय भ्रमणको तालिकाहरू आउन थालेका छन्। चीनको राजदूतको नेपालमा बस्दै गर्दा दौडधुप बढिराखेको छ, राजनीतिक भेटघाट बढिराखेको छ। किनकि एमसिसी संसदमा लैजाँदा टेबल गर्दा जसरी अमेरिकीहरूले उत्तेजक अभिव्यक्तिहरू दिए, जसरी चीनबाट त्यसको क्रिया प्रतिक्रिया व्यक्त भयो, यसले हामी दुई शक्ति राष्ट्रको चेपुवामा परिराखेका छौँ र यसले हाम्रो समग्र अर्थतन्त्र, हाम्रो राजनीति, स्थायित्व, विकास सबैमा प्रभाव परिराखेको छ भन्ने एउटा सन्देश त गएकै थियो नै। यही परिस्थितिमा हाम्रो अर्थतन्त्र पनि थेग्नै नसकिने गरी भासमा गइराखेको सन्दर्भमा हामीले अर्थतन्त्र कसरी सुधार्ने र छिमेकबाट कस्ता लाभ लिन सक्ने, यिनै विषयमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर कल्याण रोकालाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।